र दोस्रो विश्वयुद्धले गर्यो संसार तहस नहस, उदय भयो विश्व सङ्गठनको मानव अधिकारको भो वकालत, हस्ताक्षर भयो अनेक कानुनमा, के भयो र मोचन दासताको? भएन। कसरी भएन? स्वरूप फेरियो, तुरूप फेरिएन। पिटियो ढोल विश्वव्यापीकरणको, लुटियो कच्चा पदार्थ, वैदेशिक लगानीका नाम रटाएर हानिकारक कारखाना खोलियो, जमिन खोतलियो, जङ्गल फाँडियो, थिचियो आकाश र मिचियो सिमाना, शब्द रटाइयो उदारीकरण, परनिर्भर बनाइयो, शक्ति मुलुकका दास बनाइयो। हिजो लखटी लखटी समातिन्थ्यो, बेचिन्थ्यो, आज जाल थापेका छन्। हिजो लखटी लखटी समातिन्थ्यो, बेचिन्थ्यो, आज जाल थापेका छन्। हिजो लाटा सोझा बेचिन्छन्, आज टाठा बाठाहरू हो, आज फरक छ, बदलिएका छन् तौर तरिका। हिजो दासता दुत्कार्य थियो, आज सर्वस्वीकार्य छ। दिवी र पिआरका नाममा हामी दासता स्वीकार गरिरहेछौँ, नयाँ स्वरूपको दासता, दोस्रो दर्जाको नागरिकता। दिवी र पिआरका नाममा हामी दासता स्वीकार गरिरहेछौँ, नयाँ स्वरूपको दासता, दोस्रो दर्जाको नागरिकता। हस्, धन्यवाद। धन्यवाद रेवती रमण नेपाल सर आफ्नो सुन्दर प्रस्तुतिको निम्ति। म कविता वाचन सँगसँगै कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यसै क्रममा 42औं शिक्षक दिवसको सन्दर्भ पारेर शुभकामना मन्तव्यको निम्ति नेपाल शिक्षक सङ्घ जिल्ला अध्यक्ष तुलसी दङ्गाल सरलाई शुभकामना मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्छु। धन्यवाद सर। नमस्कार सबैलाई। सुनेको छ सर? सुनेको छ सर। हस्। नेपाल राष्ट्रिय शिक्षक सङ्घ सुनिरहेछ सर। जिल्ला समिति सिन्धुपाल्चोकको आयोजनामा 42औं शिक्षक दिवस 2077 यो भर्चुअल रचना वाचन गोष्ठी कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू तथा नेपाल शिक्षक सङ्गठन सिन्धुपाल्चोक जिल्ला समिति, प्रदेश समिति लगायतका विभिन्न जिल्लाबाट जोडिनुभएका तपाईँ सम्पूर्ण शिक्षक सर्भिसहरूमा नेपाल शिक्षक सङ्घ सिन्धुपाल्चोकको तर्फबाट म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु नेपाली शिक्षकहरूको धरोहरको रूपमा रहेको नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जुन बेला यसको विधान पारित भएको दिनलाई 42औं शिक्षक दिवसको सन्दर्भ पारेर अहिलेको यो परिस्थिति अनुसार भर्चुअल बैठकबाट साथीहरूको बिचमा आफ्नो विचार आदान प्रदान गर्ने, आफ्ना रचनाहरूलाई वाचन गर्ने सन्दर्भमा मलाई पनि जिल्ला समितिका अध्यक्ष मैया मिसले निमन्त्रणा गरेर एउटा यो बैठकमा जोडिने अवसर दिनुभयो। त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र जोडिने क्रममा अलिकति प्राविधिक कारणले गर्दा थोरै ढिला पनि भयो, त्यसको लागि क्षमा प्रार्थी पनि छु। र अब एकपटक नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समितिबाट यस्ता भर्चुअल बैठकहरू गरी थुप्रै सङ्घ सङ्गठन लगायतका विभिन्न साथीहरूलाई जोड्दै आफ्ना प्रस्तुतिकरण गर्दै आउनुभएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र अहिले खास गरी नेपाली शिक्षकहरूको एउटा पीडा भर्खर रेवती सरले पनि अलिकति त्यसलाई कविता मार्फत केही कुराहरू भन्नुभयो। सायद धेरै हाम्रा कविहरूले आफ्नो रचना मार्फत यस्ता खालका प्रस्तुतिकरण ल्याउनु भएको पनि होला जस्तो मलाई लाग्छ कि आज नेपाली शिक्षकहरू विभिन्न खालको पीडाबाट हामी ग्रसित छौँ। यो धेरै लामो आन्दोलनबाट प्राप्ति भएको शिक्षकहरूको पेसागत सङ्गठन अहिलेको यो परिवेशमा झनै हामी एकजुट भएर अगाडि बढेर हाम्रा मागलाई, हाम्रो आन्दोलनको मुभमेन्टलाई अगाडि बढाउनु पर्ने आजको हाम्रो बाध्यता छ। हिजो एउटै संस्थाको रूपमा रहेको संस्था आज विचारका आधारमा, परिवेशका आधारमा विभिन्न समयमा फुटेर विभिन्न संस्थाको रूपमा स्थापित हुँदै फेरि हामी
नेपाल शिक्षक युनियन हुँदै र अहिले शिक्षक महासङ्घ हुँदै सबै जोडिएर हामी आखिर शिक्षक नै हौँ, जसका विचार जे भए पनि एक ठाउँमा बसेर हामीले हाम्रा कुराहरूलाई बुलन्द रूपमा आवाज उठाउनुपर्छ भन्ने सन्दर्भ भइरहँदा पनि फेरि कता कता सबै जोडिएर बनेको शिक्षक महासङ्घ पनि अल्मले जस्तो आफ्ना खालका कुरालाई अगाडि बढाउन नसके जस्तो अवस्था अहिले हामीले भोगिरहेका छौँ। त्यस कारणले म यो कार्यक्रम मार्फत सबै पेसागत संस्थाहरूले हाम्रा आवाजलाई बुलन्द बनाउन फेरि एक ढिक्का भएर शिक्षक महासङ्घमा अहिले तत्काल उठेका विवादलाई एउटा टुङ्गोमा पुर्याउने गरी फागुन 29 गते एउटा राष्ट्रिय परिषद बैठक भए जस्तो लाग्छ। त्यसैलाई टेकेर यो समस्या समाधानको लागि अगाडि बढ्नुपर्छ, किनभने हामी 17 थरीका शिक्षकका सारा इस्युहरू जहीँका त्यहीँ छन्। आज शिक्षक सङ्घ सङ्गठनले भन्दा पनि राज्यले चिन्ने भनेको महासङ्घ हो। त्यही महासङ्घलाई बलियो बनाएर हाम्रो आवाजलाई उठाउनु पर्ने आजको आवश्यकता छ जस्तो मलाई लाग्छ। र अन्तमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले जुन एउटा रचनात्मक रूपमा एउटा कार्यक्रम गर्दै जोडिने एउटा अवसर प्रदान गर्नुभयो, म त्यसको लागि शिक्षक सङ्गठन जिल्ला समिति यसको नेतृत्ववर्गमा रहेका सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र मैले आफ्ना विचारहरू राख्ने सन्दर्भमा त्यही शिक्षक महासङ्घकै कुरालाई जोड दिएर हाम्रो नेतृत्वले पनि ठोस रूपमा अगाडि बढाउनुपर्छ र हामी जिल्लामा कतिपय कुराहरूमा सहकार्य गर्दै आइरहेका पनि छौँ र भोलिका दिनमा नि गर्नुपर्छ भन्ने आफ्नो भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद सबैलाई, नमस्कार। हो उद्धव सर। तुलसी सरले सक्नु भयो मिस? हजुर सर, हजुर सरले भर्खरै सकाउनु भयो। धन्यवाद तुलसी सर, उहाँले महत्त्वपूर्ण मन्तव्य व्यक्त गरिसक्नु भएको छ। हामी कलेक्टिभ बार्गेनिङको निम्ति शिक्षक सङ्घ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन हुँदै महासङ्घ मार्फत हाम्रा आवाजहरू बुलन्द गर्न सक्यौँ भने हामी पेसागत हिसाबले पनि यो पेसालाई मर्यादित बनाउन सक्ने, हाम्रा हक हितको निम्ति लाग्न सक्ने कुरा व्यक्त गरेर जानुभएको छ। म पुनः उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै क्रममा म अतिथि आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन सिन्धुपाल्चोकका पूर्व अध्यक्ष एवं इन्द्रेश्वरी माविका आदरणीय गुरु राधाकृष्ण श्रेष्ठ सरलाई अतिथिताको निम्ति म अनुरोध गर्दछु। नमस्कार सम्पूर्णमा। मैले अहिले पनि जोडिएको व्यक्त गरेको थिएँ। धन्यवाद। कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दछु। म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यसै क्रममा उद्धव सर, आफ्नो हजुर मिस, कविता वाचनमा यहाँ हाम्रो एकजना सम्झना लामा मिसले पनि भन्छु भन्दै हुनुहुन्छ, उहाँको पनि नाम टिपिहाल्नु है सर। सम्झना लामा? हजुर, हुन्छ मिस, हुन्छ। म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यसै क्रममा आफ्नो प्रस्तुतिको निम्ति जनजागृति माविका शिक्षिका धनकुमारी खनाल मिसलाई म आफ्नो प्रस्तुतिको निम्ति हार्दिक अनुरोध गर्दछु। धनकुमारी खनाल मिस। हजुर नमस्कार सबैलाई। सुनिँदैछ उद्धव सर? सुनिरहेछ मिस, सुनिरहेछ। मैले अरू भूमिका नबाँधिकन मैले ठाडै कविता सुरु गरेँ। मेरो चाहिँ गजल छ। सुक्खा थियो मुहान त्यो, सुक्खा थियो मुहान त्यो, धारा जोड्दै थियौ, नजर उतै थियो मेरो बहाना नि जोड्दै थियौ, नजर उतै थियो मेरो बहाना नि जोड्दै थियौ। बन्खा एझै खडेरीले, बन्खा एझै खडेरीले मनमा सलाई गर्दै थियौ, खाली चेत भारी मन तितो सत्य जोड्दै थियौ, खाली चेत भारी मन तितो सत्य जोड्दै थियौ। चारैद्वार बन्द थिए, चारैद्वार बन्द थिए, खोल्ने कोसिस गर्दै थियौ, बिलासिती आकाङ्क्षाका बाटाहरू जोड्दै थियौ,
विलासती आकाङ्क्षाका बाटाहरू जोड्दै थियौ। जर्जर भई पानी होइन, जर्जर भई पानी होइन, आगो बन्दै थियौ। सम्भावना खोज गरी बाटाहरू जोड्दै थियौ, सम्भावना खोज गरी बाटाहरू जोड्दै थियौ। सोच होइन देखावटी, सोच होइन देखावटी, पनमा रमाउँदै थियौ। चङ्गा माथि उडाउन धागाहरू जोड्दै थियौ, चङ्गा माथि उडाउन धागाहरू जोड्दै थियौ। बाङ्गो टिङ्गो भए पनि, बाङ्गो टिङ्गो भए पनि जिन्दगीलाई मोड्दै थियौ। आँखा आँखा जुधाएर इसारा नै जोड्दै थियौ, आँखा आँखा जुधाएर इसारा नै जोड्दै थियौ। सुक्खा थियो मुहान त्यो धारा जोड्दै थियौ, नजर उतै थियो मेरो बहाना नि जोड्दै थियौ, नजर उतै थियो मेरो बहाना नि जोड्दै थियौ। हस् त, धन्यवाद सरहरू। धन्यवाद धनकुमारी मिसलाई अत्यन्त सुन्दर प्रस्तुतिको निम्ति। म आफ्नो प्रस्तुतिको निम्ति सम्झना लामा मिसलाई हार्दिक अनुरोध गर्दछु। सरिता मिस, हजुर सर। रेडी हुनुहुन्छ नि? यहाँ हुनुहुन्छ जस्तो लाग्यो थियो, अनलाइनै हुनुहुन्छ हुन त। यही हुनुहुन्छ, ह्यान्ड रेज गरिरहनु भएको छ। सुनिराख्नु भएको छैन? सुनिएको छ मिस, अहिले सुन्नु। हजुर सम्पूर्णमा नमस्कार। नमस्कार। सुनिराख्नु भएको छ नि सर? सुनिरहेको छ मिस, सुनिरहेको छ। हजुर, म चाहिँ सम्झना तामाङ, इन्द्रावती गाउँपालिकाबाट। मेरो कार्यक्षेत्र चाहिँ बेलम्ची 7 कन्या मावि। म चाहिँ मेरो छोटो रचना प्रस्तुत गर्न गइरहेको छु। यहाँहरू सम्पूर्णलाई धन्यवाद। एउटा छोटो गजल रहेको छ। शासक बनिन्छ यहाँ निर्दोलै दबाएपछि, शासक बनिन्छ यहाँ निर्दोलै दबाएपछि, के मानवता भेटिन्थ्यो र मृत्युको शोकमा रमाएपछि, के मानवता भेटिन्थ्यो र मृत्युको शोकमा रमाएपछि। बाध्य हुन्छ आवाज उठाउन जो कोही, बाध्य हुन्छ आवाज उठाउन जो कोही, फोकटमा बेकसुरको दाग लगाएपछि, के मानवता भेटिन्थ्यो र यहाँ मृत्युको शोकमा रमाएपछि। हतियार उठाउन जो कोही हुन्छन् बाध्य यहाँ, हतियार उठाउन जो कोही हुन्छन् बाध्य यहाँ, अस्तित्वमा खेल्नेहरू दिनदिनै हराएपछि, के मानवता भेटिन्थ्यो र यहाँ मृत्युको शोकमा रमाएपछि। शासक बनिन्छ यहाँ निर्दोलै दबाएपछि। प्रशंसा कसले गर्छ त्यो नालायक सन्तानको, प्रशंसा कसले गर्छ त्यो नालायक सन्तानको, बुढेसकालमा बाबुआमा वृद्धाश्रम पठाएपछि, के मानवता भेटिन्थ्यो र यहाँ मृत्युको शोकमा रमाएपछि। समुद्र पारी परदेश जानै पर्छ हजुर, समुद्र पारी परदेश जानै पर्छ हजुर, छोराछोरीको भोक मेटाउने काम नपाएपछि, के मानवता भेटिन्थ्यो र यहाँ मृत्युको शोकमा रमाएपछि। शासक बनिन्छ यहाँ निर्दोलाई दबाएपछि। हस् त, धन्यवाद। सम्झना मिसलाई शासक बनिन्छ यहाँ निर्दोलाई दबाएपछि सुन्दर प्रस्तुतिको निम्ति सम्झना मिसलाई पुनः धन्यवाद। अब म मन्तव्यको क्रमलाई जोड्न गइरहेको छु। मन्तव्यभन्दा अगाडि मैले स्क्रिनमा देखिरहेको छु नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका पूर्व अध्यक्ष लक्ष्मण श्रेष्ठज्यूलाई अतिथ्यताको निम्ति म हार्दिक अनुरोध गर्दछु। लक्ष्मण सर। थ्याङ्क यू सर। यही मौकालाई प्रयोग गरेर मैले एउटा कविता भनौँ कि पछि पालो पाउँछु? कविता प्रस्तुत हो सर? छ त। होइन एकैचोटि जाओस् सर। ल, सबैलाई नमस्ते। मैले कविता सुरु गरेँ। म यता लागे सर। ल, यो भाइ जुटे पहरा फुटे, भाइ फुटे गवार लुटे। मेरो कविताको शीर्षक त्यो छ, भाइ जुटे पहरा फुटे, भाइ फुटे गवार लुटे। भाइ जुटे पहरा फुटे, भाइ फुटे गवार लुटे, टुटे फुटे लुटे गुटे, चुटे छुटे छुटे ठुटे। दल फुटे पार्टी फुटे, सबै भए गुटे नै गुटे, यता गुटे उता गुटे, गुटे सुटे सबै फुटे।
समानान्तर पार्टी बने कमिटी नि गुटे, मन फाटे मुटु फाटे कार्यकर्ता फुटे, मन फाटे मुटु फाटे कार्यकर्ता फुटे। ललितपुरमा केन्द्र नै छ जाउला खेल पनि, ललितपुरमा केन्द्र नै छ जाउला खेल पनि, केन्द्र चुटे जिल्ला चुटे शिक्षक पनि गुटे। केन्द्रदेखि स्थानीय तह दुईटा बन्ने भयो, केन्द्रदेखि स्थानीय तह दुईटा बन्ने भयो। वर्ग फुटे साथी फुटे ठुटेहरू जति गुटे, वर्ग फुटे साथी फुटे ठुटेहरू जति गुटे। नजाऊ भने नआऊ भने 15 गते त्यता, नजाऊ भने नआऊ भने 15 गते त्यता। प्रचण्डले झेल गरे शिक्षक पनि फुटे, प्रचण्डले झेल गरे शिक्षक पनि फुटे। अनि मेरो अर्को अझ अगाडि छ, मेचीदेखि महाकाली नयाँ एनएनटीए, मेचीदेखि महाकाली नयाँ एनएनटीए, घोषणा भयो अर्को नयाँ एनएनटीए गुटे। कति फुटे को फुटे कति धेरै गुटे, राम्रो हुन्थ्यो यो संगठन सधैँभरि जुटे, राम्रो हुन्थ्यो यो संगठन सधैँभरि जुटे। एनएनटीए कार्यक्रम प्रचण्ड चाहिँ नेता, एनएनटीए कार्यक्रम प्रचण्ड चाहिँ नेता। नजाऊ भने नआऊ भने 15 गते त्यता, नजाऊ भने नआऊ भने 15 गते त्यता। आरोप त कति कति गालीका त पर्रा छुटे, आरोप त कति कति गालीका त पर्रा छुटे। टुटे फुटे लुटे गुटे चुटे ठुटे झुटे ठुटे, टुटे फुटे लुटे गुटे चुटे छुटे झुटे ठुटे। शिक्षक त जुट्नै पर्छ नभन न के था, शिक्षक त जुट्नै पर्छ नभन न के था। यही वर्ग मिल्नुपर्छ दुःख होला फुटे, यही वर्ग मिल्नुपर्छ दुःख होला फुटे। धिक्कार नै छ शिक्षकलाई आफै आफै टुटे, धिक्कार नै छ शिक्षकलाई आफै आफै फुटे। भाइ जुटे पहरा फुटे, भाइ फुटे गवार लुटे, भाइ जुटे पहरा फुटे, भाइ फुटे गवार लुटे। धन्यवाद सबैलाई, धन्यवाद, नमस्ते। धन्यवाद लक्ष्मण सर। भाइ जुटे पहरा फुटे, भाइ टुटे गवारा लुटे, यो पुरानो उक्तिसँग सन्दर्भ पार्दै सम्भवतः कविवरको व्यङ्ग्य होला। यसको सन्देश हामी शिक्षकहरू, खास गरेर नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका शिक्षकहरू एक हुनुपर्छ भन्ने सन्देश हुनुपर्छ जस्तो लाग्छ। सुन्दर प्रस्तुतिको निम्ति म लक्ष्मण सरलाई आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका पूर्व अध्यक्ष एवं इन्द्रेश्वरी माविका प्रह आदरणीय गुरु राधाकृष्ण श्रेष्ठ सरलाई शुभकामना मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु। राधा सर। धन्यवाद उद्धव सर। 42औं शिक्षक दिवसको अवसरमा आयोजित यो कविता वाचन कार्यक्रम सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका पूर्वज हाम्रो अग्रज व्यक्तित्वहरू र सम्पूर्ण जिल्ला समिति, गाउँ स्थानीय तहका अध्यक्षज्यूहरू र जोडिनु भएका सम्पूर्ण शिक्षक साथीहरू, यहाँहरू सम्पूर्णलाई म यो शिक्षक दिवसको अवसरमा यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै कुराहरू गर्न गइरहेको छैन र यो साहित्यिक सृजना, साहित्यिक माहौलका साथ यो कार्यक्रम सम्पन्न गर्नुभएकोमा, आयोजना गर्नुभएकोमा जिल्ला समितिका साथीहरूलाई, जिल्ला समितिलाई म धेरै आभार व्यक्त गर्न छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसमा मैले आफ्नो मन्तव्य भन्दा पनि अब यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जुन रूपमा अगाडि आइरहेको छ र जुन रूपमा हिजो विगतदेखि स्थापनादेखि यो अवस्थामा हामी आइपुगेका छौँ, निश्चय पनि एउटा निष्ठावान शिक्षकहरूको मेहनत प्रयास पसिनाले यो अवस्था आइपुगेको हो र भावी दिनभर पनि यसले अझै गर्नुपर्ने धेरै कामहरू बाँकी छन्। त्यसैले म साथीहरूसँग के आग्रह गर्न चाहन्छु भने यो सृजनात्मक कार्यक्रम जोडिएर शिक्षक दिवस मनाइरहँदा, धेरै साथीहरूको आफ्नो सृजना प्रस्तुत गरिरहँदा आफ्ना खालका भावनाहरू व्यक्त हुने नै छन् र मूल रूपमा अब शिक्षकको पीडाका कुराहरू व्यक्त हुनेछन्
र ती पीडालाई मलम लगाउने कुराहरूलाई पनि व्यक्त हुनेछन्, मैले यही आशा गरेको छु। यति कुराहरू गर्दै म यो शिक्षक दिवसको क्रममा सम्पूर्ण स्रष्टा साथीहरूलाई स्वागत एवं धन्यवाद व्यक्त गर्दै, सम्पूर्णमा पनि म धन्यवाद व्यक्त गर्दै पेसागत संस्थाका अरू जोडिनुभएका व्यक्तित्वहरूलाई पनि आभार एवं धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद। हजुर, मैले पुरा गरेँ। धन्यवाद उद्धव सर, राधा सरलाई। शुभकामना मन्तव्यको निम्ति म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यसै क्रममा आफ्नो प्रस्तुतिको निम्ति भूमेश्वरी माविका नेपाल राष्ट्रिय शिक्षक सङ्गठन हेलम्बुका अध्यक्ष आदरणीय गुरु एम ज्योति सरलाई आफ्नो प्रस्तुतिको निम्ति म हार्दिक अनुरोध गर्दछु। हजुर नमस्कार। कार्यक्रम सञ्चालकज्यूलाई धन्यवाद। कार्यक्रमका अध्यक्ष लगायत सम्पूर्ण अतिथिगणमा आजको यो शिक्षक दिवसको पुनित अवसरमा आयोजित यो कविता वाचन कार्यक्रममा म हेलम्बु गाउँपालिकाको तर्फबाट यहाँहरूको बिचमा यो कविता प्रस्तुत गर्न चाहन्छु र कविताको शीर्षक छ जलवायु परिवर्तन। आवाज आइरहेछ उद्धव सर? हजुर, कविताको शीर्षक रहेको छ जलवायु परिवर्तन। कविता यस प्रकार रहेको छ। सुके हाम्रा पानी मुहान, घटे नदी नाला, जलवायु परिवर्तनकै कारणले होला। छिनमा लाग्ने चर्को घाम छिनमै आइहाल्छ कि पानी, मनमा सुर्ता लाइरहन्छ लैजान्छ कि फाँडी। यहाँ आए दर्के पानी त्यहाँ लाग्छ घाम, जलवायु परिवर्तन कस्तो रहेछ राम। खेतबारीमा बाली झुल्यो आइदिन्छ पानी, कस्तो उल्टो नियम बस्यो प्रकृतिले हानी। हरियो वन नेपालको धन दिनानुदिन मासिँदैछ, हराभरा पोखरा नि दिनानुदिन भासिँदैछ। चिरचिर गर्थे भङ्गेराको हुल आज कता गए, हुँ गर्ने चिल्का हुल आज लोप भए। हिमालयमा हिउँका थुप्रा हिजो जस्तो देखिँदैन, असिना र आँधी हुरी कहिले हुन्छ थाहा हुन्न। खेतीपाती लाउन पनि लाग्छ किसानलाई डर, असिना र हुरी वर्षा हुन्न यिनको भर। बुझ्न ढिला भइसक्यो पुरा जीवन जगतका, प्रकृतिले नियम मिच्यो अनेक रोग रगतका। खपी साध्य छैन मानव विचार छिट्टै नगरेमा, अर्गानिक खाद्य वस्तु ताजा भोजन नगरेमा। प्लास्टिक मुक्त क्षेत्र अनि खुल्ला दिशा मुक्त पहिलो, व्यवस्थित कल कारखाना ध्वनि धुवा धुलो मैलो। बिरुवा रोपौं रुख जोगाउँ उपभोक्ता अभियान, गोबर ग्यास बलोस् सबका चुरो कुरो यही हो जान। मूल वातावरण बिग्रियो संविधान खड्किएर, राजनीतिक दलका नेता आफ्नै निम्ति पल्किएर। बन्दैन नि संविधान एउटा तर्क भाग, मानव विचार कलङ्कको वातावरण जान। वायुमण्डल ओजन तह पातलिँदै गाछ, त्यसको असर वायुमण्डलमा नराम्ररी भाछ। न्यूनीकरण गर्न कोसिस सब ठाउँबाट लागौं, सौर्य विद्युत घर घरमा जडान प्रयोग गरौं। सौर्य विद्युत घर घरमा जडान प्रयोग गरौं। हस्त सबैलाई धन्यवाद र नववर्ष 2078 को तर्फबाट हेलम्बु गाउँपालिका शिक्षक सङ्गठन
र भूमेश्वरी माध्यमिक विद्यालय क्युलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै म ओजेल पर्छु। शुभरात्रि। धन्यवाद एम ज्योति सरलाई आफ्नो अत्यन्त सुन्दर सन्देशमूलक कविता प्रस्तुतिको निम्ति। अब म मन्तव्यको क्रमलाई जोड्न गइरहेको छु। यसै क्रममा आजको यस कार्यक्रमका विशेष अतिथि नेपाल राष्ट्रिय शिक्षक संगठन बागमती प्रदेशका सचिव राजेन्द्र कुमार श्रेष्ठ सरलाई यस शिक्षक दिवसको अवसरमा शुभकामना मन्तव्यको निम्ति म हार्दिक अनुरोध गर्दछु। राजेन्द्र सर। धन्यवाद उद्धव सर। 42औं शिक्षक दिवसलाई समय सापेक्ष रूपमा यो भर्चुअल कार्यक्रम मार्फत विशेष रचना वाचनका साथ मनाउन गइरहेको यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय नेपाल राष्ट्रिय शिक्षक संगठन सिन्धुपाल्चोक जिल्लाका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, जिल्ला समन्वय समितिका प्रमुख आदरणीय कृष्ण गोपाल तामाङज्यू, कार्यक्रमका विशेष अतिथि मेलम्ची नगरपालिकाका प्रमुख एवं नेपाल राष्ट्रिय शिक्षक संगठनका पूर्व अध्यक्ष आदरणीय डम्बर अर्यालज्यू, नेपाल राष्ट्रिय शिक्षक संगठनका जिल्ला समितिका पदाधिकारी र सदस्यज्यूहरू, नेपाल शिक्षक संघका जिल्ला अध्यक्ष तुलसी सर लगायत यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरू, त्यस्तै यो आजको यो कार्यक्रममा यहाँहरू जो रचना वाचन गर्दै हुनुहुन्छ उहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र नेपाल राष्ट्रिय शिक्षक संगठन बागमती प्रदेशको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। म सर्वप्रथम 42औं शिक्षक दिवसको उपलक्ष्यमा सम्पूर्ण हामी यहाँ जोडिनुभएका र जोडिनु नभएका सम्पूर्ण शिक्षक वर्ग लगायत शिक्षा प्रेमी सम्पूर्ण महानुभावहरूमा शुभकामना दिन चाहन्छु भने आउँदै गरेको नयाँ वर्षको उपलक्ष्यमा पनि मङ्गलमय शुभकामना दिन चाहन्छु। हामी सबैलाई ज्ञात नै छ कि यो 42औं शिक्षक दिवस हामी यस कारण मनाइरहेका छौँ, नेपाल राष्ट्रिय शिक्षक संगठनको विधानलाई सरकारको तर्फबाट तत्कालीन पञ्चायती व्यवस्थाले मान्यता प्रदान गरेर नेपाल राष्ट्रिय शिक्षक संगठनलाई पेशागत संगठनको रूपमा आधिकारिक मान्यता दिएको उपलक्ष्यमा हामी हरेक वर्ष नेपाल राष्ट्रिय शिक्षक संगठनको तर्फबाट मात्र नभइकन अन्य शिक्षक साथीहरूको तर्फबाट पनि यो शिक्षक दिवस मनाउने गर्छौँ। आज 42 वर्ष भइरहँदा नेपाल राष्ट्रिय शिक्षक संगठन हिजो जुन रूपमा शिक्षकहरूको पेशागत आन्दोलन र पेशागत हक हितलाई संरक्षण गर्ने उद्देश्यका साथ स्थापित संगठन धेरै टुटफुट हुँदै हामी विभाजित हुँदै विचारका दृष्टिकोणले विभाजित हुँदै अहिलेको स्थितिमा आइपुगेका छौँ। तर पनि हामी अहिलेसम्म हाम्रा राजनीतिक दृष्टिकोणले नेपाल राष्ट्रिय शिक्षक संगठन कोही प्रति पनि आबद्ध छैन, कुनै संगठनप्रति पनि कुनै दलप्रति पनि आबद्ध छैन र हामी स्वतन्त्र पेशागत संगठनको रूपमा आजसम्म पनि हामीले भूमिका निर्वाह गरेर हाम्रा पेशागत आवाजहरूलाई, पेशागत सवालहरूलाई उठान गर्न सफल रहिरहेको नेपाल राष्ट्रिय शिक्षक संगठन अझै पनि यो इतिहासलाई कायम राख्न अगाडि बढिरहेको छ। यो अवस्थामा हामीले सिन्धुपाल्चोक जिल्लाले जुन एक प्रकारले अहिलेको कोभिडको अवस्थामा फेरि पनि हामीले दोस्रो लहर भोग्नुपर्ने परिस्थितिमा यो अनलाइन मार्फत हामी हाम्रा साथीहरू, शिक्षक साथीहरूको जो प्रतिभा छ त्यसलाई प्रस्फुटन पनि गर्ने र हामी एकअर्कामा भेटघाट गरेर शुभकामना आदान प्रदान पनि गर्ने कार्यक्रम जो राखेको छ, अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम राखेकोमा सिन्धुपाल्चोक जिल्ला समितिलाई बागमती प्रदेशको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। र म यस कडीमा के भन्न चाहन्छु भने नेपाल राष्ट्रिय शिक्षक संगठन वास्तवमा हिजोदेखि नै एकताबद्ध ढङ्गले शिक्षकहरूको आवाज उठाउनका लागि सङ्गठित हुँदै आएको संस्था हिजो थियो, आज पनि छ र भोलि पनि रहनेछ। र यसलाई कसैले फुटाउन चाहँदैमा, कसैले विचारका दृष्टिकोणले यसलाई फेरि पनि आफूसँग सहमत हुन नचाहने पक्षहरूलाई अलिकति यो पक्षपातपूर्ण व्यवहार
र निषेधका व्यवहारहरू गर्दैमा पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन फेरि फुट्न सक्दैन भन्ने कुरामा हामी ढुक्क छौँ। हामीलाई के थाहा छ भने साथीहरू कतिपय भ्रममा पनि छन्। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई फुटाउने प्रयत्न गरिँदैछ भनेर भ्रममा रहेका छन् र ती भ्रममा रहने साथीहरू विशेषतः खेती पनि गर्दैछन्। सकेसम्म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनबाट केही साथीहरूलाई लखेट्न सकिन्छ कि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका साथीहरूलाई लखेटेर आफूले मात्रै फेरि रजाइ गर्न सकिन्छ कि भन्ने भ्रममा रहेका छन् र केही साथीहरूको यी भनाइहरू व्यक्त भइरहेका छन्। तर ती साथीहरूले नसोच्दा पनि हुन्छ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई कदापि कसैले पनि फुट्न दिने छैन, एकताबद्ध ढङ्गले अगाडि लड्नेछ। सिन्धुपाल्चोक जिल्लामा पनि हामीले त्यो फुटाउन दिइरहेका छैनौँ। एकताबद्ध ढङ्गले हामीले अहिलेसम्म 4वटा पालिकाका अधिवेशनहरू सम्पन्न गरिसकेका छौँ। हामी छिट्टै मेलम्ची पर्सि 1 गते नै मेलम्चीको अधिवेशन सम्पन्न गर्दैछौँ। भव्य पिकनिक कार्यक्रम आयोजना गर्दै केन्द्रीय अध्यक्षको प्रमुख आतिथ्यतामा हामीले त्यो कार्यक्रम सम्पन्न गर्न गइरहेको अवस्थामा म सम्पूर्ण साथीहरूलाई पनि यस घडीमा फेरि त्यो कार्यक्रममा उपस्थितिको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसो भइरहँदाखेरि मैले अघि पनि भने कतिपय साथीहरूलाई पीडा छ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनभित्र कतिपय साथीहरूले गलत प्रवृत्ति मार्फत कतिपय साथीहरूलाई निषेध गर्दै अब एकलौटी हामी गरिरहेका थियौँ। अब साथीहरूले प्रतिरोध गर्न थाले। हिजो हामीले गरिरहेको एकलौटी चाहिँ अब गर्न नपाइने हो कि हामी अब फेरि पनि नेतृत्वमा रहेर फेरि अरूलाई नेतृत्वबाट निषेध गर्दै भोलिका दिनहरूमा फेरि हामीले नै रजाइ गर्न नपाइने हो कि भन्ने पीडाका छटपटाट भइरहेको हामीले महसुस गरेका छौँ। हामी त्यो छटपटाट गर्ने साथीहरूलाई पनि आग्रह गर्न चाहन्छौँ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई एकताबद्ध राख्ने हो भने उहाँहरू पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको एकताबद्ध अभियानमा लाग्नुपर्छ। कसैलाई पनि प्रतिशोध साँधेर कसैलाई पनि दोषारोपण गर्दै नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई एकताबद्ध राख्न सकिन्छ भन्ने गलत मान्यता बोक्नु भएको छ भने भ्रम नपर्दा हुन्छ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका कतिपय साथीहरू त्यस नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई एकताबद्ध गर्न लागि पर्नेछौँ। हामी पनि लाग्नेछौँ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा हामी 50 सालबाट प्रवेश गरेको म र मभन्दा बाहेक राधाकृष्ण सर हुनुहुन्छ, धेरै अगाडिदेखि हाम्रा अग्रज, त्यस्तै पदम पराजुली सर हुनुहुन्छ, धेरै अगाडिका अग्रज। उहाँहरूले हामीलाई अभिभावकत्व प्रदान गरिराख्नु भएको छ र उहाँहरूले दिएको मार्गनिर्देशनलाई हामी सबैले पालना गर्दै नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई भोलिका दिनसम्म पनि एकताबद्ध रूपमा अगाडि लानलाई हामी क्रियाशील हुनेछौँ। र नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जसले फुट्यो फुटाले भनेर एक ढङ्गले आरोप लगाउँदै हिँडिरहेको हामी पाउँछौँ। र उहाँहरूलाई के भ्रम छ भने फुटेर केही साथीहरू गइदिनु भयो भने हामी चाहिँ यो ठाउँमा रजाइ गरेर बस्न पाउँथ्यौँ, एकलौटी गर्न पाउँथ्यौँ भन्ने भ्रम छ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कसैका पेवा पनि होइनन्, कसैका दाइजो पनि होइनन्, कसैको बपौती पनि होइन। त्यस कारणले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा जो हिजोदेखि एक ढङ्गले हामी लागिरहेका छौँ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई आफ्नो पेसागत सङ्गठनको प्रमुख संस्थाको रूपमा स्वीकारिरहेका छौँ र भोलिका दिनसम्म पनि हामी यो निरन्तर स्वीकारिरहनेछौँ। यहाँबाट कसैले पनि टचमच गरेर नेपाल राष्ट्रिय शिक्षक सङ्गठनबाट पछाडि हट्ने पनि छैन, कसैलाई हट्न दिने पनि छैन। हामीले हिजो पनि लडाइँ लडेका हौँ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कुनै पनि सङ्गठनको भातृदल संस्थाको कुनै पनि राजनीतिक दलको भातृ सङ्गठन हुनु हुँदैन भन्ने कुरामा हामीले हिजो लडेका छौँ र हामी सफल पनि भएका पनि। हामी त्यो कुनै राजनीतिक दलको भातृ सङ्गठनको रूपमा यसलाई विकास गर्न दिने पनि छैन र त्यो कुरामा कसैले विकास गर्न खोजिरहेका छन्, हामीले त्यो पाइरहेका छौँ, त्यो हुन पनि दिने छैन। कुनै व्यक्तिको पेवाको रूपमा पनि यसलाई स्थापित गर्न दिने छैन। समग्र शिक्षकहरूको पेसागत आन्दोलनलाई, पेसागत हकितलाई संरक्षित गर्न सक्ने सबल र सक्षम नेपाल राष्ट्रिय शिक्षक सङ्गठन बनाउनका लागि सिन्धुपाल्चोकका हामी तमाम देशभरि सङ्गठित हुँदै हामी लाग्नेछौँ भन्ने कुरामा म यहाँहरूलाई अनुरोध गर्दै मैले अलिकति लामो समय पनि लिएँ, रात परिसकेको छ। पुनः मैले सम्पूर्ण साथीहरूलाई 42औं शिक्षक दिवसको उपलक्ष्यमा म पुनः शुभकामना दिँदै र यो आजको कार्यक्रममा रचना वाचन गरेर यो कार्यक्रमलाई एउटा अझ सफल पारिदिनु हुने सम्पूर्ण रचनाकारज्यूहरूलाई पनि म मेरो तर्फबाट, बागमती प्रदेश समितिको तर्फबाट न्यानो अभिवादन सहित धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद कार्यक्रमका विशेष अतिथि राजेन्द्र श्रेष्ठ सरलाई। उहाँले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको इतिहास केलाउँदै र यो अहिले केही खटपट भए पनि हामी सङ्गठन बचाउनको निम्ति जुझारु ढङ्गले लाग्नेछौँ भन्ने
प्रतिबद्धता व्यक्त गरेर जानुभएको छ। अवश्य नै हामी त्यसप्रति प्रतिबद्ध छौँ र हामी एक माना एक मतले सङ्गठनलाई जुझारु ढङ्गले बचाउनको निम्ति लाग्नेछौँ। म अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा बाघ भैरव माविका शिक्षक हिक्मत कार्की सर उहाँ आरती हुँदाखेरि पनि हामीलाई गीतबाट कविताबाट अत्यन्त हौसला दिनुहुन्थ्यो र आज उहाँको सुन्दर प्रस्तुतिको निम्ति हिक्मत कार्की सरलाई म हार्दिक अनुरोध गर्दछु। सरको म्युट छ सर, हिक्मत सर हजुरको म्युट छ। हामीसित अझै केही रचनाहरू सुन्दर रचनाहरू बाँकी नै छन्। हामीले रमेश मैकेल सरलाई हजुर नमस्कार सर। नमस्कार आवाज आयो हजुर? नमस्कार गुरुदेव। यस गरिमामय कार्यक्रमका नमस्कार सुनिरहेछ सर। यस गरिमामय कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, मेलम्ची नगरपालिकाका नगर प्रमुखज्यू, नेपाल राष्ट्रिय शिक्षक संगठन बागमती प्रदेशका आदरणीय राजेन्द्र कुमार श्रेष्ठज्यू, सिन्धुपाल्चोक जिल्ला नेपाल राष्ट्रिय शिक्षक संगठनका सम्पूर्ण पदाधिकारीहरू र कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण स्वाभिमानी गुरुवर्गहरूमा मेरो हार्दिक नमन छ। प्राविधिक कारणबाट म धेरै पछाडि कार्यक्रममा सहभागी भएँ र यति रमाइलो एउटा कार्यक्रम नेपाल राष्ट्रिय शिक्षक संगठनले आयोजना गरिराखेको छ। म व्यक्तिगत रूपबाट असाध्यै फुरफुरिएको छु। यसमा अरू भन्ने शब्द नै केही छैन। त्यसैले म हार्दिक आभार प्रकट गर्छु, मलाई सहभागी गराइदिनु भयो। धेरै धेरै खुसी छु र मैले शिक्षकसँग सम्बन्धित विषयवस्तुका केही गन्थनहरू पनि हुन्थे होला, त्यो पनि म रचना गर्थेँ होला, तर अलिकति मलाई हाम्रो विद्यालयमा विशेष कार्यक्रम भएको कारणले त्यतातिर मेरो दिमाग डाइभर्ट भएन, यता कार्यक्रमतिर लागेँ र म केही मेरा पूर्व रचनाहरू सुनाउने अनुमति चाहन्छु, स्वीकार दिनु होला। मैले अरू विषयवस्तु छोडेर आज यो रचना वाचनकै कार्यक्रम प्रमुख भन्ने ठानेको हुनाले म यतातिर लम्कन्छु। मलाई अनुमति छ हैन त सर? मैले यो पञ्चचामर छन्दमा सुरम्य स्वर्ग थाम्न यु भन्ने एउटा कविता रचना गरेको छु। यो पूर्व रचित हो, म वाचनको अनुमति चाहन्छु। म भेद भाव त्याग्छु है उखेल्छु माता जातको, म रङ्ग वर्ण लिङ्गमा कुचाल फेर्छु घातको, म धर्म कर्म गर्वले उतुङ्ग भेट्छु शर्तमा, म जान दिन्न देशको विशाल पाउ गर्तमा। छलाल रक्त उष्ण यो म वीरको सुबास हुँ, कडा छ मोह देशको सजीव शान्त दास हुँ। म राख्छु मान शौर्यको खडा बनेर साधमा, म देश जोड्छु सानले समस्त बोक्छु काँधमा। लिएर ज्ञान बुद्धको सुशान्ति छर्छु लोकमा, म साथ दिन्छु भोकमा र रोग व्याध शोकमा। म एक गर्छु देश यो रचेर पुष्प बाग झै, म क्रोध द्वेष ईखको समूल नाच्छु काल भई। म देश फुल्छ धानमा हिमाल हाँस्छ सानमा, पहाड कति शान्त भई फुरुक्क नाच्छ गानमा। म सूत्र उन्छु एकता बलिष्ठ पार्छु माथा यो, पहाड जोड्छु शैलमा तराई लिन्छु साथ यो। हजार ताल नाचछन् छ दिव्य राग हर हरि, विभिन्न चाड पर्व छन् सुशान्त दीप झरझरी।
विभेद छैन लोकमा विशाल बुद्धि एका होस् र चन्द्र सूर्य व्योमका अपार नित्य छै बनोस्। म गीत एक लेखुला अदम्य राष्ट्र गुन्जिने, म राग शान्त छोडुला सहर्ष ज्ञान सिर्जिने, म लेख लिम्पु जोडुला सदैव नित्य राख्न यो समस्त लोक चम्कला सुरम्य स्वर्ग थाम्न यो समस्त लोक चम्कला सुरम्य स्वर्ग थाम्न यो। अनुमति भए एउटा अर्को कविता गाउन पाए हुन्थ्यो भन्ने रहर छ सर। भूमिका नबादिकन गाउँ न सर। हस्। ढाडे नफरकोस् कवै कस्तो कष्ट अनिष्ट भो जगतमा, खोलो भर्यो रक्तले हाँसी प्राण बुझाउँदा सुजनले यी देशका भक्तले। एउटा काल कराल लोकभरिको फ्याक्दो भएथे कठै, चम्क्यो लौ भवमा अजङ्ग ढबको ढाडे नफरकोस् कवै। आफ्नै वंश विध्वंस गर्न सहजै दुर्धर्ष आँधी बनी, रक्तै रञ्जित टाढमा सुमरियो चोखो छु आफै भनी। सहरै थर थर हुन्छ आज तनयो सम्झेर त्यसको रवै, वंशैको रिपुत्यो उदण्ड ढबको ढाडे नफरकोस् कवै। बाँसो झै जनका कुटुक्क कलेजा टोक्ला अरे सम्मुख, फेर्नाका निहुले गुडुङ्ग जनमा ठोक्ला हरे बन्दुक। छोप्ला है नभमा ढपक्क दिन लौ बित्ला उज्यालो नभई, कालो मेघ सरी कुख्यात ढबको ढाडे नफरकोस् कवै। खौरेको अनि नग्न डाल निजले भुत्ला उमारिकन, हातैमा महत्यो लिएर भुसुना जम्मा गरी गर्जना। दरहाङ्गी चगरेर भैरव बनी खोज्दै छरे फर्कनै, कालो साँप सरी विषाक्त ढबको ढाडे नफरकोस् कवै। भोको बाघ हरे दगुर छ जसरी क्रोधाग्नि ज्वाला बनी, छावा घुम्न गएर पागल हुने मतार ढोई पनि। त्यस्तै त्यो निठुरी अपार मदले हावा सरी बन्न गई, बैरी हो जनयो अजङ्ग ढबको ढाडे नफरकोस् कवै। लुट्ला है मुजुरा चटा चट गरी के फल्छ रे काफला, छुट्ला है सुरताल गीत अनिलौ के बच्छ रे मादला। खोस्ला है विधिको सुशासन हरे बन्देउ चलाकी सबै, लोकैको रिपुत्यो अजङ्ग ढबको ढाडे नफरकोस् कवै। लोकैको रिपुत्यो अजङ्ग ढबको ढाडे नफरकोस् कवै। धन्यवाद सर। धन्यवाद हिक्मत काकी सरलाई, अत्यन्तै सुन्दर प्रस्तुति गरेर जानुभएको छ। म कविता वाचनको क्रमलाई निरन्तर जोड्न गइरहेको छु। यसै क्रममा आफ्नो कविता प्रस्तुत गर्नको निम्ति गङ्गा धिराल मिसलाई म हार्दिक अनुरोध गर्दछु। गङ्गा धिराल मिस मेलम्ची नगरको उपाध्यक्ष पनि हुनुहुन्छ, नेपाल सदस्य, तेर्से माविबाट अहिले फटकशिला मावि जानुभएको छ। गङ्गा धिराललाई आफ्नो प्रस्तुतिको निम्ति म अनुरोध गर्दछु। नमस्कार सर। सरहरू सबैमा नमस्कार। सुनिन्छ सर? मिस मैले वाचन गर्ने कविताको शीर्षक रहेको छ फर्केर आऊ घर। कविता यसरी सुरु हुन्छ। पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु,
पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु, थाहा नै छ समुद्र पारीतिरको त्यो देश कस्तो छ र, यो सानो झुपडी बुझे महल हो फर्केर आऊ घर, यो सानो झुपडी बुझे महल हो फर्केर आऊ घर। मान्छे आज विदेशको झिलिमिली देखि रमाए पनि आमाकै प्रिय हुन्छ काख जहिले लाखै कमाए पनि। जाँदैछौँ पुतली समान नभमा उड्दै कहाँ हो पर, आफ्नै देश सिगार्नु पर्दछ यहाँ फर्केर आऊ घर, आफ्नै देश सिगार्नु पर्दछ यहाँ फर्केर आऊ घर। बाँझो खेत जताततैतिर भए के काम खोज्छौ भन, नेपाली हुनुमा छ गौरव स्वयं के नाम खोज्छौ भन, नेपाली हुनुमा छ गौरव स्वयं के नाम खोज्छौ भन। हो तिम्रै श्रमले फुलाउनु पर्यो यो सृजना सुन्दर, फुट्छन् मूल यही फुटाउन सके फर्केर आऊ घर, फुट्छन् यही मूल फुटाउन सके फर्केर आऊ घर। धन्यवाद। यो कवि हरसुदेव सत्यालले रचना गर्नुभएको एउटा कविता मैले वाचनको प्रयास गरेँ र धन्यवाद सर। सबैमा नमस्कार। धन्यवाद। मिठो शैलीमा सुनाउनु भयो। म पुनः मिसलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। म कविता वाचनको क्रमलाई भन्नुहोस् मिस। गङ्गा मिसलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र म कविता वाचनको क्रमलाई निरन्तरता दिन गइरहेको छु। यसै क्रममा सिन्धुपाल्चोकमा जन्मेर लामो समयसम्म सिन्धुपाल्चोकमै कर्मथलो बनाएर अहिले भने काठमाडौँमा सेवा गरिरहनुभएका हाम्रा आदरणीय सर रामप्रसाद दुलाल सरलाई आफ्नो कविता वाचनको निम्ति म हार्दिक अनुरोध गर्दछु। माइक्रो टिचिङ म्याराथनमा पनि रामप्रसाद सरले म्याथको टिचिङ गरेर हामीलाई सहयोग गरिरहनु भएको थियो। म रामप्रसाद सरलाई आफ्नो प्रस्तुतिको निम्ति म हार्दिक अनुरोध गर्दछु। राम सर। हस्, सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा नमस्कार। म अब शिक्षक दिवसको दिन पेसा पनि शिक्षक, अब शिक्षक राष्ट्रिय शिक्षक सङ्गठनले आयोजना गरेको कार्यक्रम भएको हुनाले विद्यार्थी समक्ष जाहेर गरिएको प्रतिबद्धता, सानो प्रतिबद्धतालाई म कविता मार्फत वाचन गर्न चाहन्छु। कविताको शीर्षक पनि प्रतिबद्धतै भनेर राखेको छु। मेरो कविता यस प्रकार छ। ज्ञानको सन्देश छरुलाम, कक्षाभित्रै चरुलाम, ज्ञानको सन्देश छरुलाम, कक्षाभित्रै चरुलाम, विद्यार्थी हो असल बन्ने पवित्र काम गरौँलाम, विद्यार्थी हो असल बन्ने पवित्र काम गरौँलाम, निजी काममा टरौँलाम, सेवक बनी ठरौँलाम, निजी काममा टरौँलाम, सेवक बनी ठरौँलाम, दुःख सुख बुझ्न भने तिम्रै घरमा झरौँलाम, दुःख सुख बुझ्न भने तिम्रै घरमा झरौँलाम, सधैँ छाया परौँलाम, बरु आफै हारौँलाम, सधैँ छाया परौँलाम, बरु आफै हारौँलाम, सिकाइका समस्यालाई समाधानले भरौँ, सिकाइका समस्यालाई समाधानले भरौँलाम, सधैँ अघि सारौँलाम, सिकाइ खोल्सा तारौँलाम,
सधैँ अघि सारौँ लामा सिकाइ खोल्सा तारौँ लामा विद्यार्थी हो रात दिन खटी अज्ञानलाई मारौँ लामा विद्यार्थी हो दिन राति खटी अज्ञानलाई मारौँ लामा ज्ञानको सन्देश छरौँ लामा कक्षाभित्रै चरौँ लामा ज्ञानको सन्देश छरौँ लामा कक्षाभित्रै चरौँ लामा विद्यार्थी हो असल बन्ने पवित्र गरौँ लामा शिक्षक बनी सधैँ सधैँ पवित्र काम गरौँ लामा। धन्यवाद सर। धन्यवाद धन्यवाद राम सरलाई। गीत लयमा अत्यन्त सुन्दर कविता, खास गरेर शिक्षकको भूमिका दायित्वसँग सम्बन्धित कविता प्रस्तुत गरेर जानुभयो। म उहाँलाई पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीसित विशेष अतिथि, प्रमुख अतिथिका शुभकामना मन्तव्य छँदैछन्। यद्यपि हामीले कविवरहरूलाई लामो समयसम्म कुराइरहेका छौँ र केही यो शिक्षक दिवस भएको कारणले हाम्रा भावनाहरू, विचारहरू हामी कविता मार्फत वाचन गरिरहेका छौँ। हाम्रा शिक्षकका दुःख पीडा हुन सक्छन्, हाम्रो पेशागत सुदृढीकरणका कुराहरू हुन सक्छन्, हाम्रा भोगाइहरू र कोही साथीहरूको शिक्षक दिवस कवि गोष्ठीमा समावेश भइयो, हामीले वाचन गर्न पाएनौँ भन्ने लागेको छ भने म त्यस्ता रचनाहरू वाचन गर्नको निम्ति समय उपलब्ध गराउने कुरा पनि आग्रह गर्न चाहन्छु। र अहिले भने हाम्रा कवि रमेश चापगाई सरलाई आफ्नो प्रस्तुतिको निम्ति हार्दिक अनुरोध गर्दछु। रमेश चापगाई सर। रमेश सर। रमेश सर म्युट हुनुहुन्छ, सर अनम्युट गरेर। हजुर सुनिन्छ हैन सर? सुनिरहेछ। पहिला शिक्षकका कुराबाट भन्छन् साथीहरू, वाह शिक्षकको जिन्दगी सत्य अर्कै छ, सुन्नुहुन्छ? कुन दशाले नियुक्ति भइएछ, कोही सधैँ लन्च र डिनरमा, कोही मकै भटमासको भरमा, जहाँलाई बाक्लो लुगा पनि किन्न नपुग्ने, कति कठ्याङ्ग्रिए रहरै रहरमा। भन्छन् मानिसहरू जागिर होस् त मास्टरमा। महँगो मूल्यको सस्तो खाना रुचि नरुचि खाएर, कोट प्यान्टमा सजिएर, चालु चलनको अम्मल पनि मुखमा हाल्दै जब हानिन्छन् राष्ट्र सेवक अड्डातिर, अत्तरमा सुगन्धित हुन्छन् उनीहरू, अनि हामी पसिनै पसिना गनाएर दिनौँ पुग्छौँ कक्षा कोठा। भन्छन् मानिसहरू, कस्तो सजिलो जागिर छ शिक्षक। अब अभिभावकका कुरा। छोरो कति भयो हजुर? भर्खर 35 लाग्यो। जागिर सागिर त राम्रै होला, के को जागिर हुन्थ्यो? +2 मै ब्याक पेपर लाग्यो। मान्छे हेर्दा त मेहनती नै देखिन्छ, मेहनती नै छ भन्नु पर्यो। 12 वर्ष त ऊ हडतालमै लाग्यो। 40 काट्न लागिछौ मैया, अब त तिम्रो मध्यावधि भयो। ख्यालैमा बैंसले धाँधली गरिसकेछ, मेरो पनि अक्षरका डुङ्गा खियाउँदै कति छिटो कपाल फुल्न आँटिसकेछ। अब एक्लै हिँडेर त यो जिन्दगी काट्नै नसकिने भयो। त्यसैले अब आऊ मैया, तिमी हामी सबै मिलेर संयुक्त सरकार गठन गरौँ। त्यस्तै अब यस्तै अभिभावकको एउटा अर्को लौन मास्टर साहेब शीर्षकको अर्को कविता छ। पोहोर दशैंमा किनेको भ्वाङ परेको कट्टु समाउँदै छोरो बिर्खे भन्ने गर्छ। सरकारी स्कुलमा पढाइ हुँदैन, बोर्डिङमा भर्ना गरिदिनु पर्यो बाउ। त्यसको जस्तो उमेरमा म पनि छोटो पुच्छर निमट्दै हैरान, अहिले लामो पुच्छर निमट्ने भएको छु। पुच्छर निमट्नेहरू बन्न मुस्किल होला जस्तो छ साउ। छिमेकी मिल्केको छोरा टाई लाउँछ, सुपारी दाना भन्ने गीत गाउँछ। केतुसँगै झुन्डिन्छ क्यारे राउ।
अङ्ग्रेजी पढ्न लगायो भने ठस ठसी कन्छ, लौ न मास्टर साहेब मेरो बिर्खे मलाई बोर्डिङमा भर्ना गरिदेऊ न बा भन्छ। कहिले कट्टु फाटेर रुने, कहिले सुले च्यापेर रुने, कपालभरि जुम्रा र घाँटीभरि मैल हुने, आलु नउम्रदै कोदालो लगेर ड्याङ खन्छ, लौ न मास्टर साहेब मेरो बिर्खे मलाई बोर्डिङमा भर्ना गरिदेऊ न बा भन्छ। आमालाई छाडा शब्द बोल्न आउने, 10 फड्को मारेर गन्न आउने, गाडीको पछि पछि झुन्डिन धाउने, दिनदिनै मुड्की चिउरा पुरस्कार पाउने, पाल्चोकी माईले कोसेली दिएको त्यस्तै भए पनि आश गर्ने धन छ, लौ न मास्टर साहेब मेरो बिर्खे मलाई बोर्डिङमा भर्ना गरिदेऊ न बा भन्छ। त्यस्तै अन्तिम छ अक्षरहरूको बाटो। अरू हाँसे व्यङ्ग्य सुनाई यो अब त्यस्तो अलि छैन, सुन्नु होला। नानीहरूको झोलाबाट चिहाइरहेको सुन्दर भविष्यलाई म देखाइरहेछु बाटो। निकै कठिन हुन्छ तिम्रो कोमल मस्तिष्कको अक्षरको बाटोहरू हिँड्न मस्तिष्कले। अक्षरका अप्ठ्यारा जङ्गलहरू हिँडेर यात्रा गर्दा कतै ठेस लाग्न सक्छ, कुनै दोबाटोमा लक्ष्य हराएर भविष्यको सूर्य एकाएक अस्ताउन पनि सक्छ। म तिम्रो भविष्य पढाइरहेछु अक्षरहरूमा अनुवाद गर्दै। पढ, तिम्रा आफ्ना निश्चल निर्दोष आँखाहरूले यो समयको पाठशालामा भविष्यका रङ्गीन सपनाहरू र हिँड निरन्तर धैर्यताले। विपत्तिको आँधी हुरी पनि म देखाइरहेछु अक्षरका अप्ठ्यारा बाटाहरू। कुनै दिन यो अक्षरको यात्रामा लक्ष्यको उज्यालो भेट्नेछौ, त्यति बेला म अँध्यारो वर्तमानमा उभिएर तिम्रो उज्यालो भविष्यमा मुस्कुराइरहनेछु। तिमी शिखर चढेको हेरेर फेदीबाट म रोइरहनेछु खुसीले। असार भएर हेर, म त मैनबत्ती जस्तै तिम्रो अँध्यारो मस्तिष्कमा उज्यालो भविष्य छर्दा छर्दै कति जलिसके, म कति भित्रभित्रै पग्लिसके, कहिले आँसु भएर कहिले आगो भएर, तर पनि म थाकेको छैन। फगत नानीहरूको अँध्यारो मस्तिष्कमा उज्यालो भविष्यका नवीन किरणहरू छरिरहेछु। धन्यवाद सबैलाई मेरो कविता सुनिदिनु भएकोमा। धन्यवाद, नमस्कार। धन्यवाद रमेश सरलाई अत्यन्त सुन्दर प्रस्तुतिको निम्ति। म कविता वाचनको क्रमलाई निरन्तरता दिन गइरहेको छु। यसै क्रममा सूर्योदय नगरपालिका इलामदेखि रश्मि राई, छात्रा रश्मि राई हामी बीचमा जोडिनु भएको छ। म आफ्नो प्रस्तुतिको निम्ति रश्मि राईलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ रश्मि राई, म जनस्वास्थ्यमा अध्ययनरत विद्यार्थी हुँ। अब धेरै भूमिका नबाँधिकन म आफ्नो कवितातर्फ लाग्छु। मेरो कविताको शीर्षक छ कविता घरमै छ। मलाई खोज्न भौतारिँदैन आऊ, म तिम्रो घरको सङ्घारमा छु। गद्य पद्य बनी म तिम्रो मस्तिष्कको अहङ्कारमा छु। कहिले नाम भए, कहिले काम भए, कहिले उदाउनै नपाई अस्ताउने घाम भए, कहिले मेहफिलको जाम भए त कहिले गरिबीको खाम भए। कसैले मलाई पीडामा खोज्छन् त कसैले मलाई मायालुको नाममा खोज्छन्। म भने फुरुक्क हुँदै तिमीले जहाँ सम्झिन्छु त्यही आइपुग्छु। कहिले बाङ्गिँदै, कहिले लड्दै, कहिले रक्तमे भएर त कहिले कोमल फुल, कहिले भुल भए, कहिले ज्ञानको मूल भए। कतिले ताली दिन्छन्, कतिले गाली दिन्छन्, कतिले त मलाई हेर्दै नहेरी फालिदिन्छन्। म तिम्रो आलोचनालाई मनमनै टालिदिन्छु, घरि रन्थनिएर चोटसँगै बालिदिन्छु। धन्यवाद। उद्धव सर के उहाँको गजल सिद्ध्या सर? सक्यो। धन्यवाद रश्मि राई मिसलाई। म यता फोनतिर बिजी भएँ। म कविता वाचनको सिलसिलालाई जोड्दैछु। हामीसित अझै विशेष अतिथि, प्रमुख अतिथि लगायतका मन्तव्यहरू बाँकी नै छन्। यसै क्रममा आफ्नो प्रस्तुतिको निम्ति इन्द्रेश्वरी माविका शिक्षक पुष्पराम सापकोटा सरलाई आफ्नो रचना प्रस्तुतिको निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। कछुवाको गति कहिलेसम्म, थुपार्नु सम्पत्ति कहिलेसम्म,
कछुवाको गति कहिलेसम्म, थुपार्नु सम्पत्ति कहिलेसम्म, आफूभित्र महिषासुर पालेर दुर्गाको आरती कहिलेसम्म, आफूभित्र महिषासुर पालेर दुर्गाको आरती कहिलेसम्म। मेरो गजल प्रस्तुत गर्न गइरहेको छु म। आँखा बन्द गर्छु अनि छातीभरि देश दुख्छ, आँखा बन्द गर्छु अनि छातीभरि देश दुख्छ, नमेटिने घाउ बनी छातीभरि देश दुख्छ, नमेटिने घाउ बनी छातीभरि देश दुख्छ। कसले पो लायो आगो भातृप्रेम डढाउने, सल्किँदैछ अलौ दनदनी छातीभरि देश दुख्छ, नमेटिने घाउ बनी छातीभरि देश दुख्छ। सुन्छु मिलन छैन पहाड र तराईको, सुन्छु मिलन छैन पहाड र तराईको, टाढिँदैछ हिमाल पनि छातीभरि देश दुख्छ, नमेटिने घाउ बनी छातीभरि देश दुख्छ। धरोहर बुद्धमाथि आँखा लाछन् छिमेकीले, धरोहर बुद्धमाथि आँखा लाछन् छिमेकीले, दावा गर्छन् आफ्नो भनी छातीभरि देश दुख्छ, नमेटिने घाउ बनी छातीभरि देश दुख्छ। आँखा बन्द गर्छु अनि छातीभरि देश दुख्छ, आँखा बन्द गर्छु अनि छातीभरि देश दुख्छ। धन्यवाद। धन्यवाद सर। मैले धन्यवाद आफ्नो प्रस्तुति पुष्प सर। पुष्प सरलाई धन्यवाद। अब भने म मन्तव्यको क्रमलाई जोड्न गइरहेको छु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका पूर्व अध्यक्ष, मेलम्ची नगरका प्रमुख आदरणीय डम्बरबहादुर अर्याल सरलाई यस कार्यक्रमको विशेष अतिथिको तर्फबाट आफ्नो शुभकामना मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। डम्बर सर। सर म्युटमा भएर पनि बोल्दै हुनुहुन्छ। हेलो सर सुनिरहेछ सर। सुनिएछ? सुनिरहेछ सर। सरलाई धन्यवाद। यो भर्चुअल बैठकका सम्मानित अध्यक्षज्यू, यो बैठकका प्रमुख अतिथि, जिल्ला समन्वय समितिका प्रमुखज्यू, अन्य विशेष अतिथि महानुभावहरू, शिक्षक सङ्गठनसँग सम्बद्ध सबै शिक्षक साथीहरू, सबैलाई म अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। शिक्षक आन्दोलन र शिक्षक सङ्गठन निर्माण भएको 40 वर्ष कटिसकेको छ। शिक्षक सङ्गठन अब प्रौढ हुने अवस्थातिर, त्यसैले अब यसले धेरै जिम्मेवारीहरू पुरा गर्नु छ कि अब हिजो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको झन्डा बोकेर शिक्षकहरूका पेन्सनदेखि लिएर अरू धेरै कुराहरू शिक्षक आन्दोलनले ती माग पुरा गराउँदै अगाडि बढ्यो। पञ्चायतको लामो समयसम्म शिक्षकहरूले धेरै अप्ठ्यारोहरू, दुःखहरू बिहोर्नु पर्यो र मुलुकमा बहुदल आयो। त्यसपछि अहिले हामीले लोकतन्त्र, गणतन्त्रको कुरा गरिरहेका छौँ कि अब शिक्षक समुदायले, शिक्षक सङ्गठनले अब अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ र त्यसको निम्ति समाजमा रहेका सबै वर्ग र तहहरूको अगुवाई गर्न सक्नुपर्छ। म त्यो दिशामा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन निर्देशित हुन सकोस्, यो शिक्षक दिवसको उपलक्ष्यमा म यही शुभकामना दिन चाहन्छु। मैले सुनिरहेको छु नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले सम्मेलनहरूको आयोजना गरिरहेको छ। मलाई लाग्छ पालिका तहका सम्मेलनहरू, जिल्ला तहका सम्मेलन सकेर राष्ट्रिय सम्मेलनको तयारी गर्दै होला र शिक्षक आन्दोलनमा लाग्ने धेरै शिक्षक साथीहरू
अहिले निर्वृत्त भएर जानुभएको छ र उहाँहरूको बारेमा र उहाँहरूलाई पनि कम्तीमा यो शिक्षक आन्दोलनमा जसले अब दुःख बिहोरेको छ र यो अब निर्वृत्ति भएर पाएर गएकाहरूलाई पनि अलिकति यो शिक्षक सङ्गठनमा लाग्नको निम्ति उत्प्रेरित गर्नुपर्छ जस्तो मलाई लाग्छ कि उहाँहरूका क्षमताहरू उहाँहरूको समयहरूको ठिक ढङ्गले सदुपयोग गर्नको निम्ति पनि कम्तीमा पनि मलाई लाग्छ कम्तीमा पनि राष्ट्रिय सम्मेलन अधिवेशन गर्दै गर्दाखेरि केही विधानमा संशोधन गरेर जो चाहिँ शिक्षकको रूपमा अहिले हुनुहुन्न उहाँको भूमिकाको आधारमा जसरी तपाईँहरूले आजीवन सदस्यताको व्यवस्था मिलाउनु भएको छ उहाँलाई पनि शिक्षक आन्दोलनमा यो आन्दोलनमा सहभागी गराउने र त्यसपछि कम्तीमा पनि शिक्षकहरूका लाई कसरी अगाडि बढाउन सकिन्छ र अझ यो समुदायलाई निरन्तर कसरी लागिरहन उत्प्रेरित गर्न सकिन्छ यो ढङ्गले पनि सोच्न सक्यो भने अहिले कतिपय हाम्रा शिक्षक साथीहरू हिजो लामो समयसम्म स्कुलमा अध्यापन गर्नुभयो मेहनत गर्नुभयो धेरै पसिना बगाउनुभयो र यही निरन्तर यही आन्दोलनमा रहिरहनु भयो र त्यसको निरन्तरताको निम्ति पनि एक ढङ्गले भन्ने हो भने अहिले शिक्षक साथीहरू कतिपयलाई शिक्षक आन्दोलनमा लाग्नको निम्ति समयको अभाव हुने गर्दछ त्यसैले केही साथीहरूलाई पनि त्यो ढङ्गले वैधानिक हिसाबले पनि व्यवस्था गरेर जान सक्ने परिस्थिति बन्यो भने मलाई लाग्छ शिक्षक आन्दोलनलाई अझै व्यवस्थित र अझै सङ्गठित बनाउन सकिन्छ कि भन्ने मलाई लाग्छ। त्यसैले तपाईहरू जति बेला यो शिक्षक दिवस बनाउँदै हुनुहुन्छ तपाईहरू पुराना दिनहरूलाई सम्झिरहनु भएको छ र त्यो सँगसँगै आगामी दिनहरू चाहिँ कसरी शिक्षकहरूका दिनहरूलाई राम्रो परिणाममुखी फलदायी बनाउन सकिन्छ भन्नाले भनेर जुन ढङ्गको सोचाइका साथ सङ्गठित ढङ्गले अगाडि बढ्नु भएको छ यसको निम्ति पनि त्यसले फलदायी परिणाम ल्याउनको निम्ति मद्दत गर्छ भन्ने मलाई लाग्छ र यसका निम्ति अहिले पनि धेरै शिक्षक साथीहरूले शिक्षक सङ्गठनलाई सम्झिनुहुन्छ माया गर्नुहुन्छ र तपाईहरूको अहिले पनि तपाईहरूको साथमा हुनुहुन्छ र त्यसो भएको हुनाले अलिकति उहाँहरूलाई पनि समेट्ने त्यस खालको वैधानिक हिसाबले पनि त्यस खालको व्यवस्था गर्न सक्यो भने शिक्षक आन्दोलनलाई अझै ठुलो बल पुग्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि मैले पनि हिजो लामो समय शिक्षण पेसामा काम गरेँ यही शिक्षक सङ्गठनको हामीले पनि नेतृत्व गऱ्यौँ र अहिले हामीलाई स्कुलमा पुग्दाखेरि शिक्षकै हुँ जस्तो लाग्छ र अनि सङ्गठनको कुरा गऱ्यौँ भने हामीलाई अहिले पनि मेरै सङ्गठन हो भन्ने त्यस खालको अनुभूति हुन्छ र त्यसो भएको हुनाले अलिकति यस ढङ्गले विधानमै त्यस खालको व्यवस्था गरेर जाने खालका भनौँ न व्यवस्था गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ यो आन्दोलनलाई त्यसले धेरै मतलब एउटा चाहिँ आफ्नो आन्दोलनलाई अलि नयाँ ढङ्गले नयाँ सिराबाट अगाडि बढ्नको निम्ति पनि त्यसले मद्दत पुर्याउन सक्छ भन्ने मलाई लाग्छ। यहाँ अब हामी धेरै अबेर पनि भइसक्यो मलाई धेरै भन्नु छैन कि मलाई पनि बोल्ने जुन खालको नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले आयोजना गरेको यो कार्यक्रममा मलाई पनि अवसर दिनुभयो यसको निम्ति शिक्षक सङ्गठनलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यसको आन्दोलन अभियानको भव्य सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद। यस कार्यक्रमका विशेष अतिथि मेलम्ची नगरका प्रमुख डम्बर अर्याल सरलाई शिक्षक आन्दोलनको इतिहासलाई मर्न दिनु हुँदैन, शिक्षकहरू एकीकृत हुनुपर्छ भन्ने सन्दर्भलाई जोडेर जानुभएको छ। म उहाँप्रति पुनः आभार व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। यद्यपि हाम्रा बिचमा प्रमुख अतिथिको मन्तव्य बाँकी नै छ। मैले सरी भन्नुपर्छ जस्तो लाग्छ। सुरुमै ठाकुरनाथ कैगेल सर जोडिनु भएको थियो। मैले यो कार्यक्रमको ओजन उहाँलाई पछाडि नै राख्दाखेरि
कार्यक्रम ओजस्वी हुन्छ भन्ने ठानेर मैले पालो दिन सकिरहेको छैन। जनता माविका पूर्व प्रह, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका आजीवन सदस्य आदरणीय गुरु कवि ठाकुरनाथ कुइकेल सरलाई आफ्नो प्रस्तुतिको निम्ति म हार्दिक अनुरोध गर्दछु। ठाकुर सर। उहाँको म्युटै छ। हैन सर। हेलो। देखिरहेछ। हजुर ठाकुर सर सुनिरहेछ सर। फेरि म्युट भयो। बरु म्युट भयो अहिले। हजुर भयो सर। आएछ सर? आयो। नेपाली शिक्षकको रूपमा जुन आयो सर सहभागी गराउने काम भयो त्यसको निम्ति म हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छु यहाँहरू सबैलाई र भूमिका नबाधिकन म मेरो नाम वाचन गर्न चाहन्छु। र फेरि मेरो बुझाइमा साहित्य अथवा सिर्जना भनेको हाम्रा भोगाईहरू नै हुन् र मैले अहिलेको जुन रचना समसामयिक रूपमा हाम्रो आस्था पुञ्जमाथि जुन चोट पुग्न गएको छ, हाम्रो आस्था जुन धर्मराउन लागेको छ, अब त्यसैलाई इङ्गित गरेर मैले रचना गरेको छु। मेरो रचनाको शीर्षक छ गर्ल्याममा नाली चुम्यौ। नौलो लक्ष्य लिएर राष्ट्रभरमा उन्मुक्तिको निम्तिमा सारा दूर दराजका मन जित्यौ आदर्शका नाममा। कैयौँका घरबार चौपट बन्यो डग्दै नडग्दै लड्यौ। ऐजेरू कति झाङ्गिए छनि कठै गर्ल्याममा नाली चुम्यौ। भन्थ्यौ राष्ट्र रहे जितिन्छ सहजै आफ्नै पनामा रमौँ। भाषा संस्कृति भेषमा विविधता सौन्दर्य आफ्नै चुमौँ। सेता उच्च हिमाल झैँ छ मन यो सिद्धान्त घोगदै रह्यौ। ऐजेरू कति झाङ्गिए छनि कठै गर्ल्याममा नाली चुम्यौ। तिम्रो चित्त दुखे नहाय कहिल्यै छाती चिथोर्दा पनि। तिम्रो माग बने नहाय कहिल्यै नाका खुलोस् यो भनी। सत्ता स्वाद हटे न जीवन भरि चुर्लुममा डुब्दै रह्यौ। ऐजेरू कति झाङ्गिए छनि कठै गर्ल्याममा नाली। कोरोना कसरी जितिन्छ सहजै सोच्दै नसोची बस्यौ। भ्रष्टाचार हटाउने विधि कहीँ राख्दै नराख्दै झुक्यौ। साँच्चै द्रव्य पिशाचको मति लियौ भूमाफियामा गिर्यौ। ऐजेरू कति झाङ्गिए छनि कठै गर्ल्याममा नाली चुम्यौ। गर्छौ भाषण प्रक्रिया र विधिको हुँ सत्यवादी भनी। छाड्छौ सत्य यथार्थ ढुलमुल हुँदै चम्चेर हुक्के बनी। भन्छौ भावुक हुन्छु तै पनि मुना ठुन्क्याई गिड्दै हिँड्यौ। ऐजेरू कति झाङ्गिए छनि कठै गर्ल्याममा नाली चुम्यौ। तिम्रो मार्ग समृद्धिको र सुखको सौन्दर्यको शान्तिको आफ्नो राष्ट्र हराभरा गरिदिने यात्रा छ सन्मार्गको। फ्याँक्यौ ती सब खै कता छ अहिले गन्तव्य उल्टो लियौ। ऐजेरू कति झाङ्गिए छनि कठै
गर्ल्या मनाली चुम्यौ सत्ता केन्द्रित स्वार्थमा भ्रमर झैं रक्षा नचुम्दै गिर्यौ लाखौं मानव स्वप्न धुलमिल गरी सिनो टिपी हुइकियौ कस्तो क्रूर विडम्बना छ अहिले बन्यौ ऐजेरू कति झाङ्गे छ निकटै गर्ल्या मनाली चुम्यौ कस्तो क्रूर विडम्बना छ अहिले धिक्कार मुर्दा बन्यौ ऐजेरू कति झाङ्गिए छ निकटै गर्ल्या मनाली चुम्यौ। धन्यवाद, नमस्कार। ऐजेरू कति झाङ्गिए छ निकटै गर्ल्या मनाली चुम्यौ। धन्यवाद गुरु, अत्यन्त सुन्दर कविताको निम्ति लामो समयको पर्खाइपछि आफ्नो कविता वाचन गरी 42औं शिक्षक दिवसलाई सुन्दर बनाउनको निम्ति हामीलाई हौसला प्रदान गर्नुभएको छ। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र अब म ढिला नगरिकन आजका यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति सिन्धुपाल्चोकका प्रमुख श्री कृष्णगोपाल तामाङज्यूलाई आफ्नो मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु। कृष्णगोपाल तामाङज्यू। सरलाई नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला कमिटीले खास गरी 42औं शिक्षक दिवस 2077 को अवसरमा आयोजना गरिएको भर्चुअल तथा रचना वाचन कार्यक्रमको सन्दर्भमा उपस्थित हुनुभएका साथीहरू, खास गरी यस कार्यक्रमका अध्यक्षज्यू र विशेष अतिथिज्यूहरू र नेपाल शिक्षक संघ जिल्ला अध्यक्ष हाम्रो आदरणीय तुलसी सर लगायत हाम्रा अग्रज विद्वान मित्रहरू सबैलाई म आजको यो तपाईहरुको हाम्रो यो 42औं शिक्षक दिवसको अवसरमा आयोजना गरिएको यो भर्चुअल तथा रचना वाचन कार्यक्रमको प्रमुख अतिथिको हैसियतले एवं जिल्ला समन्वय समितिको तर्फबाट यहाँहरूलाई म 42औं शिक्षक दिवसको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु र आसन्न नयाँ वर्ष 2078 को समेत यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। म यहाँहरूले अहिले जुन कविता वाचन गर्नु भएको छ, तपाईहरुको सृजना प्रस्तुत गर्नु भएको छ, विभिन्न गुरुवर्गहरूले शब्दको स्पर्श सहित स्वरका अनेकौं कम्पनहरूको माध्यमबाट खास गरी आफ्ना उत्कृष्ट सृजनाहरूलाई प्रस्तुत गरिरहनु हुने र उक्त प्रस्तुतिको माध्यमबाट आफ्नो भावनालाई पोखिरहनु हुने हाम्रा सम्पूर्ण विद्वान मित्रहरू, म सबैलाई फेरि पनि यो हाम्रो सृजनालाई, तपाईहरुको यो सृजनालाई यथावत कायम गरेर अझै नयाँ नयाँ सृजनाहरू सृजना गर्नका निम्ति म फेरि पनि यहाँहरूलाई थप ऊर्जा मिलोस् भन्ने कुरालाई लिएर म 42औं शिक्षक दिवसको अवसरमा यहाँहरूलाई फेरि पनि थप शुभकामना व्यक्त गर्न चाहन्छु। मैले यहाँहरूको धेरै कुराहरू सुने, खास गरी विशेष अतिथिका भनाइहरू सुने, पूर्व वक्ता साथीहरूको निकै भनाइहरू सुनिसकेको छु कि हाम्रा अत्यन्तै अग्रज विद्वान मित्रहरूको मैले भनाइहरू सुनिसकेको छु। उहाँहरूको सामुन्यमा खास गरिकन मैले शिक्षक संगठनको बारेमा र तपाईहरुको शिक्षाको बारेमा चाहिँ धेरै बखान गरिरहँदाखेरि स्वर्गको अगाडि, इन्द्रको अगाडि स्वर्गको बखान गरे जस्तो हुन्छ। त्यसका निम्ति फेरि पनि म आज यो कार्यक्रमको प्रमुख अतिथि भएको हैसियतले म फेरि पनि आफ्नो भनाइलाई जोड्न चाहन्छु। खास गरी हामीलाई थाहा छ इतिहासमा शिक्षकहरूको भूमिकाले युगलाई एउटा नयाँ चरणमा लानका निम्ति निकै मद्दत पुगेको तथ्यहरू हामीसँग जीवित छ। त्यो इतिहासहरू हामीसँग जीवित छ। खास गरी यो मुलुकमा प्रजातन्त्र लोकतन्त्र ल्याउनको निम्ति किन नहोस् र गणतन्त्र ल्याउनको निम्ति किन नहोस्, खास गरी हामी शिक्षकको माध्यमबाट खास गरी
गुणस्तरीय शिक्षा प्रदान गर्दै यो मुलुकलाई चाहिँ अलिकति गुणस्तरीय शिक्षाको माध्यमबाट अलिकति चाहिँ रूपान्तरण गर्नका निम्ति जुन ढङ्गले हामी चाहिँ शिक्षक साथीहरू क्रियाशील हुनुभएको छ, यसले खास गरी इतिहासको एउटा युगलाई नयाँ चरणमा लानको निम्ति निकै मद्दत पुगेको भन्ने कुरा हामीले इतिहासको पानाहरूमा पल्टाएर हेर्दाखेरि त्यो पाइन्छ। त्यसको निम्ति तपाईँहरूको भूमिकाप्रति म फेरि पनि जिल्ला समन्वय समितिको तर्फबाट र मेरो आजको यो कार्यक्रमको प्रमुखको हैसियतले म तपाईँहरूको भूमिकाप्रति म सलाम व्यक्त गर्न चाहन्छु। त्यति मात्र भइरहेको छैन कि मुलुकमा अनेकौं राजनीतिक घटनाक्रमहरू मात्र होइन कि मुलुकमा चाहिँ खास गरी चाहिँ प्राकृतिक विपत्ति लगायतका चाहिँ विभिन्न विपदहरू आइपर्दाखेरि समेत शिक्षकहरूको भूमिका चाहिँ अत्यन्त महत्त्वपूर्ण भएको हामीले पाएका छौँ। खास गरी हामीले हेर्दाखेरि तत्कालीन अवस्थामा कि कोभिडको सन्दर्भमा हेर्ने हो भने शिक्षकको भूमिका, शिक्षकहरूले निर्वाह गरेको भूमिका, शैक्षिक जगतले चाहिँ निर्वाह गरेको भूमिका चाहिँ हेर्ने हो भने यो मुलुकको निम्ति साह्रै अतुलनीय छ। यो भूमिका खास गरिकन चान्चुने भूमिका छैन कि खास गरी नेपाललाई कोभिडको महामारीबाट बचाउनको निम्ति र समुदायलाई कोभिडबाट चाहिँ बचाउनको निम्ति, विद्यार्थीहरूलाई कोभिडबाट बचाउनको निम्ति शिक्षक साथीहरूले, शिक्षक वर्गहरूले जति भूमिका निर्वाह गर्यो र विद्यालयबाट जति भूमिकाहरू निर्वाह गर्यो, यो भूमिका खास गरिकन अरू चाहिँ संरचनाको भन्दा हाम्रो संरचनाको, हाम्रो सङ्गठनको र हाम्रो यो विधाको चाहिँ निकै महत्त्वपूर्ण भूमिका रहेको हामीले पाएका छौँ। खास गरी हामीले कोभिडलाई नियन्त्रण गर्नका निम्ति विद्यालयको माध्यमबाट, विद्यालयबाट कोभिडहरू नियन्त्रण गर्न नसकेको यदि हो भने समुदाय चाहिँ खास गरी चाहिँ यति छिन्न भिन्न हुन्थ्यो, यति अस्तव्यस्त हुन्थ्यो। त्यो अस्तव्यस्तलाई चाहिँ खास गरी शिक्षकहरूले र विद्यालयको माध्यमबाट, विद्यालयबाट चाहिँ त्यस्ता चिजहरूलाई चाहिँ रोकथाम गर्नको निम्ति निकै मद्दत पुगेको हामीले त्यो इतिहासहरू पाएका छौँ। यो अहिले चाहिँ खास गरी यो अहिले कोभिडको सन्दर्भमा भएका भूमिकाहरूप्रति कि राज्यले पनि शिक्षकहरूले गरेको भूमिकाप्रति निकै प्रशंसा गर्नुपर्ने, निकै चाहिँ सम्मान गर्नुपर्ने देखिन्छ। त्यसको निम्ति म फेरि पनि तपाईँहरूलाई उक्त भूमिकाप्रति, तपाईँहरूको भूमिका अतुलनीय भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। र सन्दर्भ यतिखेरको लागि हामीले हेर्ने हो भने अघि नै पूर्ववक्ता साथीहरूको यसो भनाइहरू मैले सुने। खास गरी मुलुक चाहिँ राजनीतिक हिसाबले हाम्रो मुलुक अलिकति आक्रान्त भइरहेको बेलामा अब हामीहरूको बिचमा पनि अलिकति मतहरू चाहिँ अलिकति भिन्नता भएको, हाम्रो मतहरू चाहिँ कता कता बाजिएको जस्तो देखिएको हामीले पाएका छौँ। त्यसको निम्ति म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, खास गरी सङ्गठनको एकतालाई बचाउने र कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने हो भने कि हाम्रो मतहरू बाजिनु हुँदैन। म तपाईँहरूलाई फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि सङ्गठनको एकतालाई बचाउने, कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने हो भने तपाईँहरूको हिजोको चाहिँ अतुलनीय योगदान चाहिँ हिजोको चाहिँ जुन अघि नै डमर सरले भनिसक्नु भएको छ कि सङ्गठनलाई एउटा बचाउनको निम्ति, सङ्गठनको एउटा विरासतलाई कायम गर्नको निम्ति तपाईँहरूले शिक्षक सङ्गठनको एउटा झन्डा बोकेर शिक्षक सङ्गठनको जुन एउटा चाहिँ विचार र सिद्धान्त, एउटा पद्धतिलाई अँगाल्दै जसरी तपाईँहरू अगाडि बढिरहनु भएको थियो, जसरी तपाईँहरूको योगदान थियो, त्यो योगदान र त्यो विरासतलाई कायम गर्नको निम्ति चाहिँ एकतामा बल हुन्छ, एकतालाई चाहिँ बलमै कायम गरेर एकतामा बल हुन्छ भन्ने कुरालाई बुझेर खास गरिकन हाम्रो एकतालाई चाहिँ विभाजनतर्फ लिएर जानु हुँदैन भन्ने कुरालाई म तपाईँहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। अहिले हामीले देखिरहेका छौँ खास गरी चाहिँ शिक्षक साथीहरूको बिचमा पनि, सङ्गठनको बिचमा पनि कि हामीहरूको बिचमा अलिकति मत भिन्नता ल्याउनको निम्ति र हाम्रो चाहिँ एकतालाई चाहिँ भत्काउनको निम्ति, एकतालाई चाहिँ बिगार्नको निम्ति जसरी प्रयत्न गरिरहेको छ, यो एकतालाई भत्कियो र यो एकतालाई चाहिँ बिगार्न थाल्यो भनेदेखि खास गरी शिक्षकहरूको हक अधिकार र चाहिँ जुन एउटा अधिकारको हामी चाहिँ खोजी गरिरहेका छौँ, अधिकारको चाहिँ रक्षा गर्न जुन चाहिँ हामी प्रयत्न गरिरहेका छौँ, जब यो हाम्रो एकतालाई चाहिँ भत्काउँछ, जब हाम्रो एकतामा विभाजन आउँछ अनि त्यस पछाडि हाम्रो अधिकार, हाम्रो चाहिँ अधिकारलाई रक्षा गर्ने दिन चाहिँ त्यो दिन आउनलाई चाहिँ फेरि अलिक गाह्रो नै हुन्छ होला जस्तो लाग्छ। त्यसको निम्ति हाम्रो अधिकारलाई रक्षा गर्ने र हाम्रो अधिकारलाई सुनिश्चित गर्ने कुरालाई, हाम्रो मागलाई सुनिश्चित गर्ने कुरालाई चाहिँ खास गरी एकतामा बल हुन्छ, त्यसको निम्ति त्यो बललाई चाहिँ तोड्नु हुँदैन भन्ने कुरालाई म चाहिँ शिक्षक सङ्गठनका साथीहरूलाई र खास गरी चाहिँ अहिले यो भर्चुअल कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण साथीहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। म फेरि पनि तपाईँहरूलाई निवेदन गर्न चाहन्छु कि हामी जे अवस्थामा छौँ, हिजो जुन अवस्थामा थियो र जुन अवस्थामा रहेर जुन एउटा सङ्गठनको विरासतलाई चाहिँ उच्च बनाउनको निम्ति, सङ्गठनको विरासतलाई काम गर्नको निम्ति हामी जसरी सफल भएका थियौँ, त्यसरी नै अब राष्ट्रिय राजनीतिक माहौल जता जे भए तापनि
हाम्रो सिन्धुपाल्चोक जिल्लाको सन्दर्भमा र खास गरिकन चाहिँ सङ्गठनले हाम्रो विरासतलाई कायम गरिकन एकतालाई बचाउने र हाम्रो आन्दोलनलाई रक्षा गर्ने कुरालाई चाहिँ खास गरी ध्यान दिनुपर्छ होला भन्ने कुरालाई म तपाईँहरूको बिचमा निवेदन गर्न चाहन्छु। मैले तपाईँहरूसँग धेरै कुरा नगरिकन खास गरी सिन्धुपाल्चोक जिल्लामा मैले बुझेको छु कि हाम्रो अधिकारलाई सुनिश्चित गर्ने कुरालाई र शिक्षकको चाहिँ जुन एउटा समस्याहरूलाई चाहिँ एक्सपोज गर्ने र शिक्षकका साथीहरूको चाहिँ जुन एउटा समस्याहरूलाई चाहिँ सम्बन्धित निकायसम्म पुर्याउनलाई हामीले जसरी प्रयत्न गरिरहेका छौँ र हाम्रो भनाइहरू हाम्रो सुनाइहरू हाम्रो मागहरू कतिपय ठाउँहरूमा सुन्न पुगिरहेको छैन, सुनाइ भइरहेको छैन, यस्ता गुनासोहरू हामीले सुनिरहेका छौँ। यस्तो बेलामा यो अलि चाहिँ यो परिस्थितिमा अलिकति विषम परिस्थितिमा खास गरिकन साथीहरूको बिचमा र शिक्षक साथीहरूको बिचमा मत भिन्नता नहोस् र विभाजन नहोस्। यो विभाजनले हामीलाई हित गर्दैन भन्ने कुरालाई म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। अघि नै लक्ष्मण सरले भन्नुभएको थियो कि भाइ फुटे गवार लुटे भनेर उहाँले अघि नै चाहिँ आफ्नो प्रस्तुति गर्नुभएको थियो। यही प्रकृतिले हामीले सोच्ने हो भने हामीहरूको चाहिँ एकतामा भिन्नता के अरे चाहिँ विभाजन हुने र हाम्रो चाहिँ एकतामा विभाजन भएर अनि त्यस पछाडि चाहिँ फेरि हाम्रो मागहरू सुनिश्चित गर्ने कुराहरूलाई चाहिँ हामीले खोजिरहँदाखेरि हामी कति सफल हुन्छौँ। त्यसका निम्ति म सम्पूर्ण साथीहरूलाई शिक्षक गुरुवर्गहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु कि सङ्गठनको एकतालाई बचाउने र हाम्रो आन्दोलनको उपलब्धिहरूलाई रक्षा गर्ने कुरालाई खास गरिकन हाम्रो मुख्य मुद्दाको रूपमा चाहिँ मुख्य एजेन्डाको रूपमा अगाडि सारेर हाम्रो सङ्गठनको विरासतलाई कायम गर्नको निम्ति अगाडि बढ्नुपर्छ भन्ने कुरालाई म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। र यति कुरा राखेर खास गरिकन शिक्षक सङ्गठन नेपाल शिक्षक सङ्गठन राष्ट्रिय शिक्षक सङ्गठनले चाहिँ आयोजना गरेको यो भर्चुअल तथा रचना वाचन कार्यक्रममा मलाई जुन एउटा प्रमुख अतिथिको हैसियतले सबै साथीहरूको बिचमा गुरुवर्गहरूको बिचमा विद्वान मित्रहरूको बिचमा जुन चाहिँ आफ्नो भनाइहरू राख्ने एक्सपोज गर्ने जुन एउटा अवसर दिनुभयो यसप्रति म सिन्धुपाल्चोक जिल्ला नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका चाहिँ सम्पूर्ण साथीहरू र सम्पूर्ण चाहिँ यो कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण शिक्षक साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दै फेरि पनि म 42औं शिक्षक दिवसको अवसरमा र चाहिँ आसन्न नयाँ वर्ष 2078 को अवसरमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरेर मैले धेरै लामो नबोलिकन मेरो भनाइलाई यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुख कृष्णगोपाल तामाङज्यूलाई। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रमका प्रमुख अतिथिज्यूले पनि भनिसक्नु भएको छ शिक्षक समाजका वाहक हुन् र समाज परिवर्तनका निम्ति शिक्षकको जहिले पनि अग्रणी भूमिका हुनेछ र हामी शिक्षकहरू फुट्दा भन्दा जुट्दा नै बल हुनेछ र आन्दोलनको क्रममा हामी एकताबद्ध भयौँ भने हामीले हाम्रा उपलब्धिहरूलाई जोगाउने र थप उपलब्धि प्राप्त गर्ने कुरामा विमति छैन भन्ने शुभकामना मन्तव्य दिनुभएको छ। म उहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रम सञ्चालनका क्रममा विभिन्न त्रुटिहरू हुन सक्छन्। यो भर्चुअल कवि गोष्ठी भएको कारणले कतिपय साथीहरू कतिखेर आउनुभयो कतिखेर निस्कनुभयो भन्ने कुरा पनि थाहा नहुने, यसो गर्दाखेरि कतिपय अतिथिज्यूहरूलाई मैले बोल्ने क्रममा त्रुटि भएको भए म त्रुटिप्रति माफ माग्न चाहन्छु र हामी सहित 19 गते भर्चुअल क्लासमा छौँ र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको 31 गते मेलम्चीमा बेलुका 5 बजे नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जिल्ला कमिटीको बैठक बस्ने निधो गरेका छौँ। त्यसको निम्ति सम्पूर्ण जिल्ला कमिटीका सदस्यज्यूहरूलाई आमन्त्रण गर्न पनि चाहन्छु। यसै गरी नयाँ वर्षको अवसर पारेर वैशाख 1 गते मेलम्ची नगरको दोस्रो अधिवेशन हामी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका केन्द्रीय अध्यक्षको उपस्थितिमा सम्पन्न गर्न गइरहेका छौँ। आजका